नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ करुणा बुद्धिज्म सेन्टर नेपालको युट्युब च्यानल। च्याग्मो लाङ्लो 1857 सोनाम लोछारको पावन शुभ उपलक्ष्यमा सम्पूर्ण लोछार प्रेमी नेपाली तथा गैर नेपाली महानुभावहरूमा आउँदै गरेको वर्ष सुख शान्ति समृद्धि र बुद्धत्वको ज्ञानले भरिपूर्ण होस् भन्ने यो शुभकामना टक्राउन चाहन्छु। र विशेष गरिकन यो हाम्रो सांस्कृतिक र पारम्परिक जुन नयाँ वर्ष तत्त्व ज्योतिषको आधारमा मनाइने लोछार, यो लोछारलाई हामीले पारम्परिक रूपबाट भव्य र सभ्य भएर कुनै पनि प्रकारको विवाद रहित भएर चाहिँ हामी सबैले मनाउँ र मनाउने कार्यमा सहभागी बनाऊँ, यही नै म यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। परम्परागत अनुसार हामीले यो लोसारलाई जमरा राखेर त्यसपछि गएर हामी घुतुरको पूजाहरूमा समावेश भएर त्यहाँबाट त्यस्तै गरिकन विविध प्रकारका अनि फुर्दोकका पूजाहरू गरेर दशग्रहहरू मन्साउने गर्छौँ र त्यसपछि चाहिँ हामीले कृष्ण पक्षको चतुर्दशी अर्थात् लोसारको ठिक दुई दिन अगाडि हामीले सम्पूर्ण प्रकारको आउँदै गरेको लोका जति पनि लोकाक सिसे धुन्सुर थुन्सुम घुमिक थुर्मिक अनि सी केकहरू सम्पूर्ण कुराहरू मन्साउने कार्यहरूमा हामी सबै सहभागी बनौँ र आउँदै गरेको जति पनि नराम्रो दशग्रहहरू छन् त्यो पूर्व पहिला नै दशग्रह लाग्नुभन्दा अगाडि नै हामीले त्यसको उपचार गरौँ, धार्मिक पद्धतिबाट अभ्यास गरेर त्यसलाई फाल्ने कार्यहरू गरौँ र हाम्रो आउँदो जुन 2021 अङ्ग्रेजी साल र हाम्रो 2078 जुन नेपाली साल हो यो चाहिँ एकदमै तदनुरूप हाम्रो च्याग्मो लाङ्लो चाहिँ एकदमै सुख शान्तमय बनाउने हाम्रो जुन धार्मिक अभ्यासहरू हो त्यसमा सबै सहभागी बनौँ, यही म यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरा, म यहाँबाट एउटा तामाङको धर्मगुरु भएको नाताले र नेपालको पनि एउटा बौद्ध धर्मगुरु भएको नाताले म यहाँहरूलाई के हार्दिक अनुरोध गर्न चाहन्छु भन्दाखेरि लोसारको केही जुन वर्ष अगाडिदेखि चल्दै आएको जुन विवाद छ, यो लोसार ठिक त्यो लोसार बेठिक भन्ने अर्थात् सोनाम लोछार चाहिँ अब दसैँ पर्व जस्तो लोछार होइन, घ्याल्बो लोछार मात्रै लोछार हो भन्ने जुन विवादहरू छन् तोला लोछारलाई अनि अन्य अन्य लोछारहरूलाई लोछार होइन भन्ने जुन एउटा तर्कहरू विवादहरूले गर्दा हामी हाम्रो समाज जुन एउटा अशान्त बनेको छ, अब यो अशान्त बन्ने समय लगभग गइसकेको छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनकि विगतमा हामीले कुनै पनि स्रोत र साधन कुनै पनि प्रकारको अनि पुस्तकहरूमा आधारित नभएर मनगढन्ते हिसाबमा त्यो यो लोसारको ग्याल्बोको लोसारको मात्रै अनि लोथो छ अर्को छैन भन्ने विविध प्रकारका तर्क वितर्कहरू विवादहरू गर्दै आएका थियौँ र यी कुराहरूलाई समाधान गर्नको लागि मैले विगतका केही वर्षहरू अगाडिदेखि नै पुस्तकलाई साक्षी राखेर सबै प्रकारका अनि पुस्तकहरूलाई मैले साक्षी राखेर केही अनुरोध पनि गरेका थिएँ, एकले अर्कालाई दोषारोपण गर्नु विवाद गर्नु भन्दा पनि अनि शास्त्रगत भएर हामीले मान्दाखेरि ठिक हुन्छ, किनकि हाम्रो मात्रै ठिक अरूको बेठिक भन्दाखेरि त्यहाँ सद्भावना शान्ति कहिले पनि फैलिँदैन, अशान्ति नै हुन्छ। त्यस कारणले गर्दा हामी धेरै वर्ष पछि हामीले फेरि नेपालमा पुनर् एकचोटि लोछार मनाउने परम्परालाई स्थापना गरेका छौँ, निरन्तरता दिएका छौँ। यस्तो प्रकारको लोसारमा कुनै पनि विवाद नगरिकन सबैजनाले आफ्नो आफूले मान्दै आएको परम्परादेखि मान्दै आएको लोसारलाई मान्दै अनि सबैजनाले शान्तिपूर्वक ढङ्गले मान्नु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि अहिले लोसार जुन एउटा निर्धारण गर्ने जुन पुस्तकहरू छन् ती पुस्तक विभिन्न पुस्तकको आधारमा अनि पात्रोहरू बन्ने गर्छन्, ती पात्रोहरू पनि कालखण्डमा विभिन्न कालखण्डको आफ्नो आफ्नो पात्रको भिन्नता भिन्न सिद्धान्तको कारणले गर्दा भिन्न भिन्न समयमा लोसार मान्ने परम्पराहरू छन्। जस्तै अङ्ग्रेजी सम्वतको कुरा, अङ्ग्रेजी पात्रअनुसार जनवरीलाई उनीहरूले नयाँ वर्ष मान्छन्, त्यो विविध एउटा विशेष कारणले गर्दा यसरी मान्छन् भने नेपाली पात्रो विक्रम सम्वत अनुसार चाहिँ मा अनि के भन्छ मा वैशाखलाई नयाँ नयाँ लोसार अर्थात् नयाँ साल भनेर मान्छन्। त्यस्तै हाम्रो बौद्ध पात्रो कार्ची अनुसार
लोसार हो भने चैत्र महिनालाई नयाँ लोसार भन्छौँ, जुन हामी ग्याल्बो लोसार हामी यो त्यो भनेर हामी भनिरहेका छौँ। र यो सम्पूर्ण यो ज्योतिष बन्ने मूल आधार भनेको तत्त्व विशेष गरिकन कार्ची हुन्, भगवान् बुद्धद्वारा प्रतिपादित कार्ची हुन्। त्यो कार्ची अनुसार चाहिँ नयाँ लोसार कहिले हुन्छ भन्दाखेरि चैत्र महिनाबाट सुरु हुन्छ भने, अनि छुदा अर्थात् माघ शुक्ल पक्षको प्रतिपदाबाट लोसार कहिले हुन्छ भन्दाखेरि त्यो चाहिँ हाम्रो तत्त्व ज्योतिषको आधारबाट अनि माघ शुक्ल पक्षको दिनबाट नै नयाँ लोसार हुन्छ। र त्यस्तै गरिकन केही तत्त्व ज्योतिषको बिचमा आएको जुन एउटा विभिन्न सिद्धान्तको कारणले गर्दा अनि यो मङ्सिरमा पनि तत्त्व ज्योतिषको लोसार हुन्छ भन्ने त्यो खालको पात्रो पनि विकास भएको छ। कुनै पात्रो जस्तै उत्पलगुम्बे दोषाल अनुसार भन्ने हो भने पुषको शुक्ल पक्ष, चन्द्रमास पुषको शुक्ल पक्ष प्रतिपदामा लोसार नयाँ वर्ष हुन्छ भन्ने त्यस्ता पात्रोहरू पनि थुप्रै छन्, त्यस्ता ग्रन्थहरू थुप्रै छन्। त्यस्तै गरिकन हाम्रो निर्खो बुमसाङ जुन नाम गरेको पुस्तकहरू हो त्यसको आधारमा भन्ने हो भने माघ शुक्ल पक्षको प्रतिपदामा नै अनि लोछार हुन्छ भन्ने हामी कहाँ पनि त्यस्ता विविधताहरू छन्, ग्रन्थहरू छन्। त्यस कारणले गर्दा त्यो ग्रन्थले मानि आएको लोछारहरूलाई ग्याल्बो, तोग्ला, सोनम अनि यस्तो प्रकारका अनि के भन्छ लोछारहरू भन्दै आएका छन्। र विशेष गरिकन अहिले यहाँहरूलाई जानकारी गराउनु पर्दाखेरि सोनाम लोछार चाहिँ विशेष गरिकन परापूर्व कालदेखि ती जब महामञ्जुश्रीले चिनमा चाहिँ त्यो धर्मदेशना गर्नुभयो, सिङ्चीको जुन धर्मदेशना गर्नुभयो, कृषि ज्योतिषको धर्मदेशना गर्नुभयो, तिन ताकदेखि नै सोनाम लोछार चाहिँ चिनबाट नै फैलिँदै आएको र पछि तिब्बतमा पनि लगभग त्यो आठौँ शताब्दीमा फैलिएको थियो। नेपालमा त्योभन्दा पहिला नै सोनाम लोछार मान्दै सोनाम लोछारको तिथिमितिमा लोछार मान्दै आएकोहरू छन्। त्यस कारणले गर्दा सम्पूर्ण महानुभावहरूमा म विशेष अनुरोध गर्न चाहन्छु, लोछारलाई विवाद रहित गरेर यो ठिक र त्यो बेठिक भन्ने कुनै पनि तर्कहरू ग्रन्थगत शास्त्रगत नभइकन, शास्त्रको अध्ययन नगरिकन चाहिँ नगरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा यही भन्न चाहन्छु, सबैजनाले हामीले आफ्नो संस्कृति धर्म परम्परालाई बढाउँ र लोसार जस्तो हाम्रो सांस्कृतिक सबैभन्दा पुरानो, नेपालको पनि सबैभन्दा पुरानो सांस्कृतिक नयाँ वर्ष हो यो, अनि यो प्रकारको लोसार सांस्कृतिक कार्यक्रमहरूलाई हामीले भव्य रूपमा मनाउने सबैले साथ र सहयोग गरौँ, यही नै म शुभकामना दिन चाहन्छु। धन्यवाद।